कुरा के हो भने हिजो हामी सहमतिको निकट पुगेका छौँ र त्यहाँ छलफल गर्दै जाँदा सङ्ख्या मात्रै टुङ्ग्याउने भन्दा पनि कुन कुन क्षेत्र र कुन कुन प्रदेश कसले पाउने पनि एकैचोटि टुङ्ग्याउनको लागि मात्रै हामीले हिजो रातिसम्म कुरा गरेर अब पर्सिसम्म तयारी गर्ने भनिएको हो। गठबन्धनभित्र कुनै त्यस्तो असहमतिको स्थिति छैन, खालि त्यसलाई अझ प्रभावकारी कसरी बनाउने भन्नेतिर नै छलफल केन्द्रित छ। अब अहिले हामीले एउटा मान्यता के बनाउन प्रयास गरिराखेका छौँ भने सङ्घको एउटाले लियो भने अर्कोलाई प्रदेशको गरेर भोट ट्रान्सफर हुने वातावरण बनाउने भनिएको छ। त्यसो गर्दा सबै 165 निर्वाचन क्षेत्र अन्तर्गतका प्रदेश जुन छन् तिनको मिलाउँदा सन्तुलन मिलाएर जाने, हामीले उस्तै पर्यो भने हाम्रो प्रभाव भएका सबै हामी एक्लै जित्ने ठाउँमा पनि अन्य पार्टीलाई नेपाली कङ्ग्रेसलाई या समाजवादी या अर्को छ भने प्रदेशमा चाहिँ त्यहाँ समायोजन गरेर लानेतिर नै हाम्रो जोड छ। जहाँ काङ्ग्रेसको या अरू पार्टीहरूको चाहिँ एक्लै जित्ने स्थिति छ त्यहाँ पनि फेरि अर्को पार्टीलाई सङ्घ वा प्रदेशमा समायोजन गरेर मात्रै चाहिँ परिणाम राम्रो ल्याउन सकिन्छ भन्नेतिर छलफल भएको छ र मलाई लाग्छ हामी त्यतातिर जान्छौँ। हाम्रो गठबन्धनभित्र त आआफ्नै चुनाव चिन्हमा नै जाने खालको तयारी भइराखेकै छ।